हामी चाहिँ आज युङलङ पार्क आएको वाउ यहाँ कस्तो राम्रो क्युट बनाएछ अलि नयाँ यो चाहिँ थिएन पहिला युङलङ पार्क हो यो चाहिँ यहाँबाट यसरी जाने जाने टुइङ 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 जाने टुइँ यहाँ बस्ने अनि यहाँ पनि अझ चियर क्युट बनाएछ वाट के हो यहाँ चाहिँ नि एक्जिबिसन रुम छ भित्र चाहिँ के पुरानो उसहरू छ कहाँ गयो नयाँहरू चाहिँ नयाँ What? के भयो के भयो किन रोनु परेको के भन्ने मम्मीलाई के भन्ने बाहिर निस्किने भनेर हेर्ने ओके सो आज चाहिँ म युङलङ पार्कको यसो देखाउँछु ल सबै बच्चाहरू चाहिँ यहाँभित्र गइसकेको छ नयाँहरू चाहिँ यहाँ चाहिँ चराहरू हेर्नु मिल्छ कि यहाँ चाहिँ अनि उहाँ माथि गएर अनि युङलङको सिनहरू हेर्नु मिल्छ घाम टिल्लो लागेछ हेलो भाइ ए यु म वहाँ वासरुम गएँ कि कहाँ गयो भन्दै बसेको म फेरि यहाँ चाहिँ रियल वाला यहीँ रहेछ कि हेर न यहाँ यहीँ नजिकै यहीँ बाबु हेर उहाँ माथि ऊ छ नि हेलो यहीँ छ भने यो लास्ट फ्लोरमा चाहिँ सबै चराहरू छ कि यो सबै यहाँको के चराहरू यहाँ सबै यहाँ देखाइन्छ फोटोहरू नाम ओके ह्याप्पी यसरी सामान पर्छ कि ड्याडीले भइरहन्छ यहाँ माथि पनि जानु मिल्छ तर सकिन्न गर्न सकिन्न अनि यहाँ चाहिँ चारोहरू राख्दै है आई क्यानट सरी वाट चराहरू सबै मैले मिनी भ्लग गर्दैछु है ओके गाइस मिनी भ्लगमा वेलकम हेलो भन आज पनि ट्विनिङ भएछ दुईजना पिङ भएछ हेलो भन हेलो के भन्नुहोस् वेट Can you say hello? Hi. You're beautiful? Yes. Wait. Khasa. You guys can read the different kinds of words. अहिले पख See. I need to sit down, Mommy. I need to sit down. You cannot sit down here. It's dangerous. It's not allowed. Look at the rabbit. Oh no, it's stinky. Stinky. टिसु मन ल्याएछ न अब टिसर माथि पसिहाल्यो नि अब हेर न ल नो क्यान ओपन अरे फेरि टोक्छ नि मच्छरले
open. सानो मान्छे चाहिँ एप्पल खाइरहेछन् अनि यहाँ चाहिँ यस्तो दामी सिन हामीले भ्यूहरू हेर्दै बसेछ टिचरले लिएर आएको हेर्नु कस्तो राम्रो फुल यो रुखमा त म काफल जस्तो देखेको यार Let's go unicorn. Yes, your school uniform. This is your school uniform. Yeah. Mom, Night, come what is that? over there, see the flower there. Let's go. There is a flower. See, yellow flower, yeah. Look at this, Mom. Yeah, see, so many flower. You get it, okay? One. This one. Okay. You get it more as much as. We found it. Samira. Yes, we found it, the flower. Now we're gonna make it, yeah? Yeah? Okay. Done? See, there we go. There we are the sunflowers. Yeah. Let's go now. It's going to ciao. Ciao. Let's go. Okay. You can get like this also. Also the leaves, we can use it, okay? I hope it's not too Yeah. chilly. You can choose whatever you like color. I like this one because it looks beautiful. I like the brown Brighter one. color. I like the brown one. That's why. Look at all that tree. Okay, let's go. Look at all that tree. Okay, Mom. Okay, this one. You can make it whole, okay? Can I see Samira's? Samira, can I see your? Okay. You put here, all the here. Only water. Okay. Only water. You put here Water. first. Panayalan. Maybe all put all. You panayalan, you put it. Now this thing. Wow, mommy here so beautiful, so long. Oh my god. What's that? Just me cut. Can I see? No, Mommy, just me cut. Oh, the scissor here. Kata gaya ito scissor? She's not here. Scissor. Over there. Oh, get it. That's me, scissor. Here. Yes, good job, Nayat. It's too heavy. Are you done, Samira? Samira, you done? Khoi Samira ko. Oh, can see? Samira ko. Wow. Samira. Bahu na ko. Later I take a photo, huh? You too. Photo. तर यसको के फेरि यसले अगाडि गरे भने मजाले नआउने कि ल हेर्नु है यस्तो कि मैले यसको के लाने यस्तै गर्नुपर्ने रहेछ क्या यसले फोकस गर्नलाई फोकस गर्नलाई चाहिँ क्या मोबाइलले यस्तै गर्नुपर्ने क्या ल कभर गरेको यो लगाइ खेल यो दिस वान बहिनी यो प्ले गर ल ओके खै त हियर सबै फिनिस गरिदेऊ त अनि अब यता समय रहेको त
समयराले त तपाईँको एकैचोटिमा सुताइदिनु त्यो पेपर। यो चाहिँ समराले बनाएको हो। नैले चाहिँ बनाएर पनि बिगाऱ्यो कि। यहाँ चाहिँ बहिनीको सिचुएसन। बहिनीको सिचुएसन मेरो खिला खाने चाहिँ पानी रोकिएछ यहाँको। यस्तो मजाको भ्यू। यतिखेर अफ गर्ने रहेछ है कि एकछिन रोकिएको हो र। कस्तो राम्रो भ्यू आएको हेर्नु। समय र मम्मी हेर्ने हो। ल हेलो भन्नु न।